वेलकम फ्रेंड तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरमा। आजको भिडियोमा हामी सुदर्शन थापाबाट डाइरेक्ट हुने अपकमिङ नेपाली फिल्म रामायणको बिग कन्ट्रोभर्सीको बारेमा कुरा गर्न गइरहेका छौँ। अहिले यो मुभीमा फुल स्टप लागेको छ। यो कन्ट्रोभर्सीले अनमोल केसीलाई जेलसम्म पुर्याएको छ। फ्रड केसमा शुक्रबार एरेस्ट भएका उनलाई काठमाडौँ भ्याली क्राइम इन्भेस्टिगेसन टिमले भक्तपुरको शाखाबाट एरेस्ट गरेको छ। पुलिसहरूको अनुसार रामायण मुभीको प्रड्युसर सुप्रिया कटवालले केसीलाई फ्रड चार्ज लगाएर कम्प्लेन गरेकी छन्। एग्रिमेन्ट गरे अनुसार अनमोल केसी मुभीको सुटिङमा उपस्थित नभएको र 10 लाख रुपियाँ पनि एडभान्स लिइसकेको मुभीको प्रड्युसरहरूको भनाइ छ। केही दिन अगाडि सुटिङ सुरु भएको यो मुभीमा प्रड्युसरहरूको 1 करोड 15 लाख रुपियाँ खर्च भइसकेको प्रड्युसरहरूको भनाइ छ। सिनियर सुपरिन्टेन्डेन्ट पुलिस सुन्दरेन्द्र सिंह राठौडका अनुसार पुलिसले यो इस्युलाई दुवै पार्टी राखेर समन्वय गराउन खोजेको थियो र अनमोल केसीलाई रिक्वेस्ट गरिएको थियो, तर अनमोल केसीले आफू उपस्थित नहुने भनेर धम्की दिएपछि उनलाई एरेस्ट गरियो। अहिले उनी स्वास्थ्य प्रब्लम देखाउँदै पुलिसको निगरानीमा हस्पिटल भर्ना भएका छन्। उनलाई आज अदालतमा उपस्थित गराइएको थियो र उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। उनलाई अदालतमा म्याद थप गर्न लैजानुभन्दा अगाडि अनमोलसँग महानगरीय प्रहरी परिषद टेकुमा करिब 3 घन्टा सोधपुछ गरिएको थियो। यो सोधपुछमा उनले आफूले 10 लाख फिर्ता गर्न खोजेको तर रामायणको टिमले लिन नमानेको भनेका छन्। साथै उनलाई मुभीको स्क्रिप्ट चित्त नबुझेको पनि भनेका छन्। अब यो मुभीको कन्ट्रोभर्सी कहाँ गएर खत्तम होला, मुभी अब बन्द होला या बन्ला पछि थाहा नै होला। फ्रेन्ड्स, आजलाई यति नै। इफ यु लाइक माई भिडियो, लाइक एन्ड सब्सक्राइब माई च्यानल, जोइन माई च्यानल फर न्यू इन्ट्रेस्टिङ फिल्मी अपडेट। बाई बाई, टेक केयर।